सिधा कुराका डार्क फाइलका सबै भिडियोहरू हटे सर्वोच्च अदालतको यस्तो फैसला। सर्वोच्च अदालतद्वारा स्वतन्त्र न्यायपालिका र व्यावसायिक पत्रकारितामाथि लान्छाना लगाएर अडियो उत्पादन तथा प्रसारण गरेको भन्दै त्यस विरुद्ध अदालतमा परेको अवहेलना मुद्दामा सिधाकुरा .com का प्रकाशक युवराज कर्णेललाई बयान दिनको लागि बोलाउने निर्णय गरेको छ। अवहेलना मुद्दा चलेपछि सिधाकुराले डार्क फाइल नाम दिएर प्रसारण गरेका सबै कार्यक्रमहरू अहिले अनलाइनबाट हटाएको छ। यसअघि प्रेस काउन्सिलले 24 घण्टाभित्र सामग्री हटाउन निर्देशन दिएको थियो, त्यसलाई भने सम्पादकीय टिमले अस्वीकार्य भन्दै नहटाउने दावी गरेको थियो, तर अहिले भने ती सबै सामग्रीहरू हटाएको छ। जहाँसम्म प्रेस काउन्सिलको पत्रको प्रसङ्ग छ, शुक्रबार कार्यालय समय सकिएपछि सिधाकुराको इमेलमा प्रेस काउन्सिल नेपालको 24 घण्टे स्पष्टीकरण र प्रसारण र प्रकाशित भएको समाचार द डार्क फाइल एक्सक्लुसिभ 400+ भ्रष्टाचारका मुद्दा डिसमिस गराउन सर्वोच्चका न्यायाधीश सहभागी बैठकको स्टिङ अपरेसन कैलाश सिरोहिया र क्याप्टेन रामेश्वर थापा पनि जोडिए हटाउन पत्रचार भएको पाठकहरूलाई जानकारी गराउन चाहन्छु। सर्वोच्चले आदेशमा श्रृङ्खलाबद्ध रूपमा प्रसारण गरिएको पछिल्लो श्रव्य दृश्य सामग्री आदेश प्राप्त भएको मितिले 24 घण्टाभित्र हटाउन र यस सम्बन्धी अन्य कार्यक्रम यो मुद्दाको अन्तिम निर्णय नभएसम्म उत्पादन प्रसारण पुनः प्रसारण लगायत सार्वजनिक गर्ने कुनै कार्य नगर्न भनेर आदेश दिएको छ। सर्वोच्च अदालतले दिएको आदेशको पूर्ण पाठ यस्तो छ। सर्वोच्च अदालत संयुक्त इजलास मान्य न्यायाधीश डाक्टर श्री नहगुल सुवेदी, मान्य न्यायाधीश श्री टेक प्रसाद ढुङ्गाना आदेश, सर्वोच्च अदालतका रजिस्ट्रार गोविन्द प्रसाद घिमिरे निवेदक विरुद्ध काठमाडौँ महानगरपालिका वडा नम्बर 4 बालुवाटारमा कार्यालय रहेको सिधाकुरा .com, प्रकाशक युवराज कण्डेल, कार्यकारी सम्पादक नवीन ढुङ्गाना प्रत्यार्थी। मुद्दा अदालतको अवहेलना। नम्बर 1, प्रत्यार्थीहरूले 400+ भ्रष्टाचारका मुद्दा डिसमिस गराउने सर्वोच्च अदालतका न्यायाधीश सहभागी बैठकको स्टिङ अपरेसन शीर्षकको कपोल कल्पित र भ्रामक समाचार प्रसारण गरी नेपालको संविधानको धारा 128(4) र न्याय प्रशासन ऐन 2073 दफा 17 अदालतको अवहेलना गरेकोले हदैसम्म कारवाही गरिपाऊ भने सर्वोच्च अदालत नियमावली 2074 नियम 59(4) प्रतिवेदन उठी यस इजलास समक्ष पेश हुन आएको प्रस्तुत निवेदन संलग्न कागजात अध्ययन गरियो, साथै पेश भएको श्रव्य दृश्य सामग्रीको श्रवण तथा अवलोकन गरियो। नम्बर 2, निवेदकका तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू श्री हरिशंकर निरौला, श्री नरहरि आचार्य र श्री पूर्णमान साक्य तथा विद्वान अधिवक्ताहरू श्री मोहना अन्सारी र श्री रामबहादुर राउत तथा सरकारवाला भनी सामेल हुन निवेदन साथ उपस्थित हुनुभएका विद्वान अधिवक्ताहरू श्री भोजराज रेग्मी र श्री कृतिनाथ शर्मा पौडेलले गर्नुभएको बहस समेत सुनियो। नम्बर 3, नेपालको संविधानको धारा 17 उपधारा 2 खण्ड कले प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रत्याभूत गरेको एवं ऐजन धारा 19 समाचार माध्यमलाई श्रव्य दृश्य सामग्री प्रकाशन गर्न पाउने संचारको हकको प्रत्याभूति गरेको भए तापनि त्यस्तो हकको उपयोग गर्दा सार्वजनिक शिष्टाचार एवं नैतिकताको प्रतिकूल नहुने र अदालतको अवहेलना नहुने गरी गर्नुपर्ने सम्बन्धमा संविधानमा नै स्पष्ट सीमा निर्धारण गरेको देखिन्छ। यसबाट व्यक्तिको अभिव्यक्ति स्वतन्त्रता निरपेक्ष प्रकृतिको देखिँदैन, अपितु अदालतसँग सम्बन्धित समाचार लेख वा पाठ्य सामग्री प्रकाशित गर्दा अप्रमाणित असत्य भ्रामक र तथ्यहीन समाचार प्रकाशन प्रसारण गरी सोबाट अदालतको गरिमामा आँच पुग्न गएमा अदालतको अवहेलना हुने अवस्था देखिन आउँछ। यस अतिरिक्त अभिव्यक्ति स्वतन्त्रता र संचारको हकको प्रयोग गर्दा अदालतको अवहेलना नहुने गरी गर्नुपर्ने पेसागत नैतिकताको न्यूनतम मर्यादाको विषय समेत हुने देखिन्छ। नम्बर 4, उल्लेखित सैद्धान्तिक मान्यताको आलोकमा प्रस्तुत निवेदन साथ पेश भएको सामग्रीलाई हेर्दा यस अदालतको संवैधानिक इजलासबाट मिति 2078(1)(8) फैसला भएको मुद्दाको सन्दर्भलाई लिएर उक्त मुद्दा फैसला गर्ने इजलासमा नै नरहेका यस अदालतका मान्य न्यायाधीश तथा उक्त मुद्दाको बहस पैरवीमा सहभागी समेत नरहेका वरिष्ठ अधिवक्ता एवं अधिवक्ताको उपस्थितिमा मुद्दालाई प्रभाव पार्ने प्रकृतिको छलफल भएको र उक्त छलफलमा संवैधानिक इजलासमा विचाराधीन रिट निवेदनमा सरकारी साक्षीको बयान फेर्न लगाउने जस्ता कार्यविधिगत रूपमा असङ्गत तथ्य समावेश भएको देखिँदा प्रथम दृष्टिमा नै उक्त सामग्री अदालत न्यायिक प्रक्रिया र समग्र न्याय प्रणालीप्रति भ्रम र अनास्था पैदा गरी अदालतको गरिमा र मर्यादामा आँच पुर्याउने तथा अदालतको न्याय सम्पादन सम्बन्धी कार्यमा अवरोध गर्ने उद्देश्यले दुराशयपूर्ण र नियोजित तरिकाले उत्पादन तथा प्रसारण गरेको
देखिएकाले मुद्दाको प्रकृति र गम्भीरतालाई दृष्टिगत गरी तत्काल देहाय बमोजिम गर्न आवश्यक र उपयुक्त देखिएकोले यो आदेश जारी गरिएको छ। क प्रस्तुत निवेदन यस अदालतको फौजदारी दायरीमा दर्ता गर्नु। ख प्रत्यार्थीलाई अदालतको अवहेलनामा किन कारवाही र सजाय गर्नु नपर्ने हो, त्यसरी कारवाही गर्नु नपर्ने आधार र कारण भए आफूसँग भएका सबुत प्रमाण सहित बयानको लागि मिति 2081 गते बिहान 10 बजे यस अदालतमा उपस्थित हुनु भनी निवेदन र यो आदेशको प्रतिलिपि समेत साथै राखी प्रत्यार्थीहरूको नाममा म्याद सूचना जारी गरी निजहरू उपस्थित भए बयानको लागि इजलास समक्ष पेश गर्नु। ग प्रत्यार्थीहरूले सम्पादन तथा सञ्चालन गरेको सिधा कुरा नामक युट्युब च्यानलमा मिति 2081/14 अपलोड गरी सम्प्रेषण गरिएको 400+ भ्रष्टाचारका मुद्दा डिसमिस गराउने सर्वोच्च अदालतका न्यायाधीश सहभागी बैठकको स्टिङ अपरेसन शीर्षकको सामग्री तथा त्यसपछि श्रृङ्खलाबद्ध रूपमा प्रसारण गरी अपलोड गरिएका सोही विषयसँग सम्बन्धित पछिल्लो फलोअप श्रव्य दृश्य सामग्री यो आदेश प्राप्त भएको मितिले 24 घण्टाभित्र हटाउन र यस विषयसँग सम्बन्धित अन्य कार्यक्रम प्रस्तुत निवेदनको अन्तिम निर्णय नभएसम्म उत्पादन प्रसारण पुनः प्रसारण लगायत सार्वजनिक गर्ने कुनै कार्य नगर्नु नगराउनु भनी प्रत्यार्थीलाई लेखी पठाउनु। घ माथि खण्ड गमा हटाउन आदेश दिएको सामग्रीको प्रकृति र संवेदनशीलतालाई हेर्दा त्यस्तो सामग्रीसँग सम्बन्धित समाचारको निरन्तर सम्प्रेषणबाट अदालतप्रतिको आम धारणामा भ्रम उत्पन्न भई न्याय सम्पादनमा निरन्तर अवरोध उत्पन्न हुने स्थिति देखिएकोले प्रत्यार्थीले प्रसारण गरेको सामग्री प्रकाशन प्रसारण नगर्नु नगराउनु भनी आम संसार जगतको ध्यानाकर्षण गराइएको छ। सोको कार्यान्वयनका लागि प्रेस काउन्सिल नेपाल नेपाल पत्रकार महासङ्घलाई लेखी पठाउनुको साथै यस अदालतका रजिस्ट्रारले समेत सार्वजनिक सूचना जारी गर्नु। ङ पेश भएको श्रव्य दृश्यमा उठाएको विषयवस्तुको सत्य तथा प्राविधिक पक्षको समेत विस्तृत अनुसन्धान हुनुपर्ने देखिँदा सो सम्बन्धमा आवश्यक अनुसन्धान गरी प्रचलित फौजदारी कानूनको उल्लङ्घन गरेको देखिएमा कानून बमोजिम कारवाही समेत अगाडि बढाउनु र सोको प्रतिवेदन सहितको जानकारी 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत यस अदालतमा पेश गर्नु भनी प्रहरी महानिरीक्षकलाई लेखी पठाउने। यी दिसम्बर 2081 वैशाख 17 गते रोज 2 शुभम भनेर यो आदेश जारी गरिएको छ। सिधा कुराले प्रकाशित गरेको समाचारमा उल्लेख भएको स्टिङ अपरेसनको तथ्य जाँच र सो प्रकरणलाई टेकेर भएको तत्कालीन समयको मिडिया ट्रायलको अन्तर्वस्तु सर्वोच्च अदालतको फैसला र प्रकरणहरूबारे स्वतन्त्र निकायबाट औपचारिक अनुसन्धान नै नगरी समाचारमा आरोपित भएकाहरूको निवेदनका आधारमा सम्मानित प्रेस काउन्सिलबाट समाचार सामग्री हटाउन र समाचारबारे प्रस्ट्याउन सिधा कुरामाथि 24 घण्टे स्पष्टीकरण जारी भएको प्रति हामी दुखित छौँ। स्रोतले सिधा कुरालाई उपलब्ध गराएको स्टिङ अपरेसनको सामग्री सहितको समाचार प्रकाशित भएको केही घण्टामै प्रेस काउन्सिलले उक्त प्रकरणको अनुसन्धान गरेर समाचार गलत भएको ठहर्याउनु आफैमा हास्यास्पद छ। हामीले प्रसारण गरेको विवरणको तथ्य जाँच नगरी समाचार हटाउने काउन्सिलको निर्णय घटनाक्रमको स्वतन्त्र अनुसन्धानलाई प्रभावित पार्न सिधा कुराको थप समाचार सामग्री प्रकाशनमा अवरोध पुर्याउन र विषयान्तर गरेर स्वतन्त्र प्रेस र प्रेस स्वतन्त्रताको संवैधानिक हक विरुद्ध सिधाकुरा.com माथि प्रहार गरिएको विषयको रूपमा हाम्रो सम्पादकीय मण्डलले यसलाई बुझेका छौँ। सम्मानित प्रेस काउन्सिलसँग यसै सम्पादकीय मार्फत हामी हाम्रो समाचार सामग्री हटाउनु भन्ने पूर्वाग्रह पूर्ण निर्णय फिर्ता लिन पनि माग गर्दछौँ। सिधा कुराको सम्पादकीय नेतृत्वको हैसियतमा सिधाकुरा.com ले अदालतको फैसलासँग सम्बन्धित एउटा गोप्य डिलको भनिएको अडियो सार्वजनिक गरी केही मिडियाका सञ्चालक र न्यायाधीश तथा वकिलहरू त्यसमा संलग्न रहेको दावी गरेको थियो। समाचारको विषयलाई लिएर अदालतबाटै यस्तो मुद्दा दायर भएको सम्भवतः यो नै पहिलो घटना थियो। न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराई समेतलाई एक विवादास्पद अडियो प्रकरणमा जोडेपछि सर्वोच्च अदालत प्रशासनले अवहेलना कारवाहीको प्रक्रिया अगाडि बढाएको हो। तर यसमा सिधाकुरा.com ले भने आरोपहरू अस्वीकार गरेको थियो। अहिले सर्वोच्चको आदेशपछि भने ती सबै सामग्री हटाइएका छन्। के यसमा सिधाकुरा.com कै गल्ती छ होला त? तपाईँले के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।